Yes, pala bharia aina malik pakrinu parcha malik manche lai kina chahiyeko hola quintal ki kilo kilo ek quintal arko pani khulasa garnu paryo yaha ta ke bancha bancha airport ma sun pakriyo sudan kirati ko pariksha shuru bhayo bancha mero aina tyo to ta artha mantralay ko griheko ho mero aina kya hamile ta dekhnai paudinau to ta sansar jitne sikandar le pani marne bela ma mero las satro bata mero hat lai bahira rakhera are ghat lanu bhane kina bhane marda ta hitte hat jancha bhanera sandesh dinu bhayo hamro desh bideshi le aera banaune haina hami पहिले बनाउने हो पदले त म मन्त्री भएर प्रमुख अतिथि भए मेरो बुवा ब्रिटिश आर्मी हो मसँग हुनुहुन्छ 14 वर्षदेखि अपाङ्ग प्यारालाइज उहाँको तलब पनि 60,000 आउँछ है महिनामा मै थाप्छु प्रेममा धोका भयो भनेर कोही निराश नहौ है धोका दिने प्रेम त प्रेमै हैन नि हामी त झन् क्रान्ति गरेर आको मान्छे स्मृति दिवसको अवसरमा आयोजित यो सम्मान यति मिठो मिठो अरुण थापाको गीत हाम्रो सूर्यजीले सुनाउँदै गर्दा गीतै सुनिरहौ जस्तो लाग्यो भाषण गर्नु मनै छैन अनि त्यो गीत सुन्दा सुन्दै मेरो आफ्नो भनाई पनि कता कता हराएको जस्तो अनुभूति मैले गरेको छु जति बोल्नु पर्थ्यो म आज सक्दिन भन्ने मलाई डर लागेको छ एकातिर गीतले मलाई त्यसरी तान्यो म एकदमै बालापनतिर गए परालको भारीमाथि रेडियो राखेर बेसीबाट पराल बोकेर हामी घर निस्किन्थ्यौँ अरुण थापाको गीत सुन्दै सुन्दै तिन बजेपछि रेडियो नेपालमा फरमाइस कार्यक्रम चल्थ्यो बेजोर ढङ्गले हामी त फरमाइस गर्ने हैसियत पनि राख्थेनौँ घरदेखि धेरै टाढा धरानमा पछि विद्यार्थी जीवनमा झरेपछि सिटमा बस्ने पैसा नभएर बसको छटमा बसेर हिँड्दा यही गीत गाउँथ्यौँ हामी युवाहरू मलाई त्यही दिनको सम्झना आयो एकातिर यो यसले मलाई भुलाइदियो अर्कोतिर मलाई डर पनि लागिराखेको छ पदले त म पदको कुरा है पदले त म मन्त्री भएर प्रमुख अतिथि भएँ पहाड जस्तै गरौँ जीवनको स्मृतिमा गीत सङ्गीतको यति ठुलो नक्षत्रको नाममा मैले बोल्नु नसकेर कतै अन्याय गर्छु कि मेरो पद त ठुलो भयो उहाँको जीवन र जीवनीमाथि व्याख्या गर्ने कद चाहिँ पुग्दैन कि मेरो डर लागिरहेको छ तर म उहाँको यो अरुण नदी जस्तै जीवन हिमालबाट झरेको अरुण नदीले हजार पहाड पन्साउँदै सप्तकोशी हुँदै गङ्गा पुगे पानी त पहाड अप्ठ्यारो मात्रै थिचोल्दैन रहेछ बनाउनु सके त विद्युतमा परिणत भएर संसार समाज पनि उज्यालो बनाउँदो रहेछ अरुण थापा आज त्यसरी नै हाम्रो समाजमा अमर कृतिहरू छोडेर कहिले पनि नअस्ताउने जीवन स्थापित गरेर जाइसक्नुभएको आज 24 वर्ष भएछ र यो 24 वर्षको यो आजको क्षणमा तपाईँहरूले उहाँको स्मृतिमा यो कार्यक्रम गरेर फेरि एकचोटि उहाँलाई च्यानबाट उठाउने कोसिस गर्नुभएको छ मलाई लाग्छ अरुण थापा हामीसँगै छ विद्यार्थीहरूले दुःख गरेर यो 12,500 पुरस्कार राशि राखेर हाम्रो प्रतिभावान व्यक्तित्व बलवीर थापाजीलाई सम्मान गर्नुभयो तपाईँलाई बधाई छ 12,500 मेरो तर्फबाट थपेर 38,600 थपेर 51,100 बनाउन चाहन्छु फेरि यो थप्दाखेरि पापीहरूले भन्ला कि कहाँ भ्रष्टाचार गरौँ भ्रष्टाचार त म भ पनि सम्झिन सक्दिनँ मेरो सुविधा 70-80,000 हुन्छ तर यो मात्रै होइन कार्यक्रमहरू पनि हुन्छ मगर समुदाय मात्रै होइन अरूलाई पनि मैले त खुसी बनाउनु पर्छ त्यतिले मात्रै नपुग्न सक्छ
एउटा जानकारी पनि आज खुलासा गरौं मेरो बुवा ब्रिटिश आर्मी हो मसँग हुनुहुन्छ 14 वर्षदेखि अपाङ्ग पैरालाइज उहाँको तलब पनि 60,000 आउँछ है महिनामा मै थाप्छु अनि अर्को पनि खुलासा गर्नु पर्यो यहाँ त के भन्छ भन्छ एयरपोर्टमा सुन पखरियो सुदन किरातीको परीक्षा सुरु भयो भन्छ मेरो हैन त्यो त्यो त अर्थ मन्त्रालयको गृहको हो मेरो हैन क्या हामी त देख्नै पाउदिनौ त्यो त भन्सारको कुरा हो नि यहाँ जे बोल्दा पनि भएको छ तर भ्रष्टाचार असह्य छ हाम्रो शत्रु साझा शत्रु भ्रष्टाचार अनि मेरो दिदी बहिनी भाइ मेरो आमा कान्छी आमा सानी आमा है कोही हङकङ कोही बेलायत बस्नुहुन्छ सात जना जति हुनुहुन्छ उहाँहरूले महिनाको 10,000 मलाई लेबी पठाउनुहुन्छ र भन्नुहुन्छ भ्रष्टाचार नगर्नु है भनेर यो महिनालाई चामलको बन्दोबस्त भइसकेको छ मेरो आमाले भन्नुहुन्थ्यो तिमीहरूलाई मैले हङकङमा जन्माएँ मिठो मिठो खुवाएँ र यो आजको जीवन पहाडमा बिताउँदैछु मैले भात पनि दिनु नसक्दा म आज दुखी छु र तिमीहरूको भाग भोकमा छ भने पछि आफै गरेर खानु अर्कालाई ठगेर नखानु भन्नुभएको छ ठग्ने काम चाहिँ गर्नु हुँदैन भन्ने आमाको निर्देशनबाट हामी सबै निर्देशित छौँ त्यसैले मलाई विदेशमा बसेर पनि उहाँहरूले नठक्नु भ्रष्टाचार नगर्नु भनेर सातजनाले 10,000 दरले पठाउँछ मेरो स्रोत खोलाइदिनु त्यहीबाट उहाँलाई मैले कटाएर यो 38,600 दिएपछि चाहिँ 51,100 हुँदो रहेछ एकचोटि उहाँलाई सम्मान साथ ताली बजाइदिनु र आउने वर्ष यही मन्त्रालयमा म रहे भने यस्तै छ रहे भने अरुण थापाको नाममा म सरकारी पुरस्कारको व्यवस्था गर्छु किनभने यो संस्कृति मन्त्रालय पनि हो अब अलिकति म अरुण थापाको जीवनमा प्रवेश गर्ने अनुमति चाहन्छु हुन त मैले उहाँलाई भेट्ने मौका पाइनँ र भेट्ने कल्पना पनि म गर्न सक्थिनँ किनभने एउटा म किसानको छोरा उहाँको गीत सुनेर म उहाँलाई भगवान् जस्तो लाग्थ्यो सङ्गीतको आकाशमा अर्थात् नेपाली सङ्गीतको आकाशमा चम्किरहने एउटा प्रतिभा अरुण थापा बुबा जागिरे भएको हुनाले अघि पनि जीवनीमा आयो कहिले कलकत्ता कहिले पोखरा गर्दै गर्दै हुर्किनु भएछ मै जस्तो क्या म कहिले हङकङ कहिले नेपाल कहिले पहाड सबै जीवनको चक्रहरू मैले थिचोलेको थिएँ समाजको विविधताहरू हेर्दाखेरि मान्छे नै हो हङकङको मान्छे र गाउँको मान्छे हेर्दा मान्छे त मान्छे कस्तो कस्तो मान्छेहरू जस्तो लाग्छ यो मन आन्दोलित हुन्छ बच्चैदेखि कोही जुत्ता लाउनु नपाउने कोही छाया देखिने ठाउँमा बस्ने त्यही बेलादेखि समाजको विभेद यो मनभित्र आउँथ्यो अब यो नेपाली सङ्गीतको क्षेत्रमा उहाँको छुट्टै गायिकीपन थियो उहाँको छुट्टै एउटा विशिष्ट शैली थियो जुन गीत गायो त्यही हिट हुने क्या जुन गीत गायो त्यही हिट हुने तर उहाँले सङ्गीतको लागि गीतको लागि सबै कुरा त्यागेर जीवन बाँचे लाग्दा लाग्दै सङ्गीतमै लाग्दा लाग्दै बित्नुभयो अघि यो जीवनीमा प्रश्नै आयो अनि मैले सुनेको थिएँ र यहाँ त राम्रो आयो कि आएन अघि उहाँको असफल प्रेमबाट पीडित भएर एक्लो निराश र दुर्व्यसानी हुनुभयो अरे यस्तो मान्छेलाई धोका दिने पनि कस्ता थिएछन् अनि
युवा पंक्ति यहाँ हुनुहुन्छ आयोजना पनि युवाईले गरेको प्रेममा धोका भयो भनेर कोही निराश नहुँ है धोका दिने प्रेम त प्रेमै हैन नि त्यो त कुनै स्वार्थवश गरिएको स्वार्थवश भेटिएको या संयोगले भेटाएको एउटा घटना मात्र यो त प्रेम होइन प्रेमले त मान्छेलाई ऊर्जा पनि दिनुपर्छ त शक्ति पनि दिनुपर्छ त मैले हैन महान कार्ल मार्क्सको श्रीमती जेनी मार्क्सले भनेको छ प्रेम आफैमा शक्ति हो प्रेम जीवनका ऊर्जा हो प्रेमले त मान्छेलाई फुल्नु सिकाउनु पर्छ फक्रिनु सिकाउनु पर्छ ओइलाउनु र फस्नु है त्यो पो हो त प्रेम हामी त झन् क्रान्ति गरेर आएको मान्छे क्रान्तिमा प्रेम गर्नै हुँदैन भन्ने पनि थियो महिला र पुरुष चाहिँ वर्गमा चाहिँ गर्नुपर्छ महिला र पुरुष त गर्नै हुँदैन भन्थ्यो तर खासमा बुद्ध चाहिँ प्रेम गर्न नजान्नेले क्रान्ति पनि गर्न जान्दैन रहेछ प्रेम भन्ने चीज त त्यस्तो रहेछ तर कसरी अर्थ्याउने प्रेमलाई त्यो तपाईँहरूको जिम्मा अहिले समय भएन अब समकालीन अरुण थापाको साथीहरूले मैले भनेको सुनेको थिएँ सधैँ अभावको जिन्दगी उहाँको बित्यो उहाँको मात्रै नअक्सर गीत साहित्यको क्षेत्रबाट देशलाई समाजलाई योगदान गर्ने धेरै मान्छेहरू मर्दाखेरि कात्रो किन्न चन्दा उठाउनु पर्ने त्यो दुःखद कुरा हो अरुण थापाको मात्रै होइन भूपी शेरचनको पनि त्यहाँ ठुला ठुला कवि महाकविका पनि यही दुर्दशा नेपालमा देखेर म मन्त्री नहुँदै मैले एलम्बर अक्षयको सुरु गरेको छु र गीत सङ्गीत र साहित्यको क्षेत्रमा सबभन्दा बढी योगदान गर्ने व्यक्तित्वलाई नेपालकै ठुलो पुरस्कार दिने भनेर एउटा अक्षय कोष मैले सिर्जना गरेको छु मैले होइन म सहित साथीहरूले फेरि साथीहरूको म त सदस्य मात्रै छु तर सोच मैले लिएँ यही कुरा मैले सुनेर देखेर अब अरुण थापाको जिन्दगीको कुरा गर्दा गीत जस्तै जीवन जीवन जस्तै गीत क्या जताबाट पल्टाएर हेर्दा पनि उहाँको जिन्दगी नै गीत जस्तो गीत नै जिन्दगी जस्तो 47 वर्षको अल्प आयुमै उहाँ बितेर गए पनि नेपालको साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान गरेर जानुभएको छ उहाँलाई आज हामीले सम्झिनै पर्छ अघि पनि आयो ऋतुहरूमा तिमी भन्ने गीत बिबिसीको त्यो बेलाको बिबिसीको सर्वे अनुसार विश्वकै टप टेनभित्र अघि त सातौँ भनौँ मलाई ठ्याक्कै सातौँ त थाहा छैन बिबिसीको सर्वेमा विश्वमै चर्चित 10 गीतहरूमध्ये एक गीत थिए भनेपछि सानो प्रतिभा सानो व्यक्तित्व वा होइन भन्ने नै मलाई लाग्छ चुट्कियो व्यथा के हो भुलु भुलु लाग्यो मलाई हामीले बसको छतमा गएको उहाँ चक्करघट्टीमा अहिले पनि याद छ अब कस्तो भने अघि पनि यहाँ आयो 10 मात्रै बाँचेको भए अर्को गीत उहाँको रेकर्ड हुन्थ्यो अरे जीवन यस्तै रहेछ भने फेरि एकपल्ट हाँस्नु पाउँ डोइट गीत थियो अरे तर मृत्यु कति निर्मम छ है 10 पनि बाँच्नु दिएन महासेतुङको कविता पढेको थिएँ आँखा बन्द गरेर आँसु रोक्न खोजे तर मानेन आँसु दुश्मनको गोली लागेर मर्नु अघि मृत्यु चाहँदैन थियो कमरेड फलाना मर्नु त कसैलाई मन छैन 10 बाँच्ने रहर थियो अरुण थापालाई पनि तर निर्मम प्रकृतिले या मृत्युले उहाँलाई लगेरै जानु हो जति भाग्दा पनि मृत्युबाट हामी भाग्न सकिँदो रहेछ र फेरि भनौँ देख्ने र भोग्ने जीवन फरक फरक हुँदो रहेछ उहाँकै फ्यानहरू नै बिहे गरे नि लभ परेर कस्तो राम्रो आफ्नो जिन्दगीको आइडल ठानेर बिहा गरे अभावको जिन्दगी बिताउनु नसक्दा भोको पेटले राष्ट्रगान गाएन भन्छ नि त्यस कारणले देख्ने र भोग्ने जिन्दगी एउटै र एउटै आँखाले हेर्नु हुँदैन रहेछ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ अरुण थापा भगवान् जस्तो मानेर आफ्नो नानी आँखाको नानी जस्तो मानेर मुटुको धड्कन जस्तो मानेर बिहे गरेको प्रेमिकाले माया गरेको प्रेमिकाले छोडेर जानु बाहिरबाट हेर्दाको अरुण थापा र भित्र जिन्दगी बिताउँदाको अरुण थापाको जिन्दगी
फरक फरक देखाई र अनुभूति भएरै छ यसकारणले बाटोमा मलाई सम्झिँदै आए देख्ने र भोग्ने जिन्दगी अन्तर छ हामी पनि मन्त्री हौ मन्त्रीसँग मनको कुरा कहिले पनि गर्नै पाइदैन घरमा के घरमा अब यस्तो मृत्यु आफ्नो छ र पनि बाँच्दै खेरि कृति गरेर गए त बाँचिन्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदा हुँदै पनि किन यति धेरै पाप लोप होला क्या यो समाजमा 100 किलो सुन चाहिँ किन चाहिएको होला क्या मान्छेलाई किन चाहिएको होला क्विन्टल कि किलो किलो एक क्विन्टल किन चाहिएको होला भने तिनले मृत्यु बिर्सेको छ संसार जित्ने सिकन्दरले पनि मर्ने बेलामा मेरो लास कात्रोबाट मेरो हातलाई बाहिर राखेर आर्यघाट लानु भनेको छ किनभने मर्दा त रित्तै हात जान्छ भनेर सन्देश दिनु भएको थियो यो कुरा देख्दा देख्दै थाहा पाउँदै यो समाज किन यति लोभी भएको होला किन यति धेरै पापी भएको होला एयरपोर्टमा 100 केजी सुन भर्खरै पक्रेको छ भर्खरै पक्रेको छ गम्भीरताका साथ कडाइका साथ म भन्न चाहन्छु यस पाला भरिया होइन मालिक पक्रिनुपर्छ मालिक तपाईँहरू जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाब सिर्जना गर्नुपर्छ कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन अहिलेको सरकारको सुशासन र समृद्धिको बाटो हिँडेर सभासदमा पुग्ने प्रधानमन्त्रीको निर्देशन र आफ्नो उद्देश्य हामी त्यही बाटोमा हिँड्दैछौँ त्यसकारणले जनताको साथ अपरिहार्य छ भ्रष्टाचार र तस्करीको संरक्षण गरेर न सुशासन हुन्छ यहाँ न समृद्धि हुन्छ यहाँ तर सुशासन र समृद्धिमा पुग्नको निम्ति सरकारले उठाएका सही कदमहरूको पक्षमा तपाईँहरूको जनताको तर्फबाट पनि मिडियाको तर्फबाट पनि निष्पक्ष दुधको दुध पानीको पानी तपाईँहरूले भनिदिनै पर्छ सम्प्रेषण गरिदिनै पर्छ पृथ्वी आएर चन्द्रमाको मान्छेले बनाउने होइन हाम्रो देश विदेशीले आएर बनाउने होइन हामी आफैले बनाउने हो त्यस कारणले हामीले नै प्रतिज्ञा गर्नुपर्छ अघि यहाँ संस्कृति र प्रकृतिको त जानु मन थिएन अलिकति कोट्टाएर छोडिदिन्छु त्यो कुर्सीमा बसेको दिन नै मैले भनेको थिएँ नेपालको पर्यटन प्रकृतिको सम्पदा र समाजको सम्पदा संस्कृतिको समायोजनबाट नेपालको पर्यटन नेपालीपनको हुनुपर्छ भनेर मैले भने त्यही कुरालाई मैले अहिले व्याख्या गर्दै हिँडेको छु तर संस्कृतिको कुरा धेरै कुरा यहाँ बुझ्दैनन् रहेछ संस्कृति आधा मरिसकेछ संस्कृति मन्त्रालय छ तर मन्त्रालय जस्तो बनाएन किन संस्कृति मन्त्रालय आफैमा एउटा भव्य मन्त्रालय हुनुपर्ने रहेछ यति ठुलो जात जाति यति धेरै भाषाभाषी यति धेरै हाम्रो पहिरन यति विविधतामा पनि हामी मिलेरै बसेका छौँ र संसारलाई हामीले हाम्रो प्रकृतिले दिएको सम्पदा र मानवद्वारा सृजित संस्कृतिहरूलाई हामीले देखाउनको निम्ति संसारमा ब्रान्डिङ गर्न सक्यौँ भने रिब्रान्डिङ गरेर पठाउन सक्यौँ भने हाम्रो पर्यटन आर्थिक विकासको मूल मेरुदण्ड हुने नै छ मूल मेरुदण्ड हुने नै छ र पर्यटनको क्षेत्रबाट नै समाजमा धेरै ठुलो कायापलट आर्थिक विकासमा कायापलट हुनेछ भन्ने मेरो आफ्नो बुझाइ छ तर यहाँ धेरै कुरा नीति तथा कार्यक्रममा मैले यसपालि लेखेको थिएँ अटाएन भनेको थिएँ मैले मन्त्री परिषदको बैठकमा पनि घान त नयाँ हालेको मिसिनले पुरानै चामल निकालिदियो भनेको थिएँ मैले सांस्कृतिक गाउँको अवधारणा सम्पदा गाउँको अवधारणा पुरानो गाउँको संरक्षणको कुरा मैले मौखिक ज्ञान सङ्ग्रहालयको कुराहरू लिएर आएको थिएँ ती कुराहरू हटाएन भाषा कति ठुलो चिज हो भाषा मर्यो भने ज्ञान मर्छ ज्ञान मर्यो भने विज्ञान मर्छ संसारमा आज 7000 भन्दा बढी भाषाहरू बोलिन्छ तर आधा भाषाहरू मर्ने स्थितिमा छ यतातिर विश्व मानव समुदायको ध्यान हामीले खिच्नुपर्ने जरुरी पनि छ
त्यस कारणले संस्कृतिमा धेरै ठूलो हामीले काम गर्नु पर्ने छ र अब यो लामो कुरा नगरौं सांस्कृतिक कार्यक्रम पनि हेर्नु पर्ने छ म त गएर दुईटा मिटिङ पनि छ यो कार्यक्रममा प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो म आभारी छु अघि पनि मैले भने मेरो पतले त म प्रमुख अतिथि भए तर सम्बन्धित पात्रको पद धन्ने गरी मैले मेरो आफ्नो उपस्थिति जनाए कि जनाइनु भन्ने कुरा रह्यो र आयोजक साथीहरूले यो 38600 हाम्रो आजको सम्मानित व्यक्तित्वको निम्ति हाम्रो सचिवालयमा सम्पर्क गर्नु होला भोलि शनिबार पर्सि आइतबार तपाईहरुलाई हामी प्रदान गर्ने छौ र सबै सबैलाई धेरै धेरै धन्यवाद र अरुण थापा प्रति फेरि एकचोटि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु धन्यवाद स्टाउडो हाम्रा सर्जकहरु हाम्रा अभियन्ताहरु हाम्रा अग्रजहरुलाई चाहिँ नेपाल सरकारले जुन खालले सम्मान गर्नुपर्थ्यो त्यो सम्मानहरु चाहिँ नेपाल सरकारबाट भइरहेको अवस्था नभइरहेको अवस्थामा चाहिँ मलाई लाग्छ अहिलेको हाम्रो चाहिँ मन्त्री ज्यूले यो विषयमा निकै नै गहन रूपमा चाहिँ अध्ययन गरिरहनु भएको छ र उहाँको कार्यकालमा यस्ता खालका दुःख पीडा भोग्दै अगाडि बढेका तर नेपाली साहित्य र नेपाली सृजनामा चाहिँ नेपाली संस्थाहरूका चाहिँ योगदान पाउने क्रममा उहाँलाई सम्मान गर्ने क्रममा मन्त्रीज्यूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भने हामी आशावादी पनि छौँ र यो मानेमा अरुण थापा प्रति हामीले शब्दबाट सम्मान गरेर चाहिँ त्यसले पुग्दैन यद्यपि हामी सबैले चाहिँ मन मस्तिष्कमा उहाँले खेल्नुभएको भूमिका उहाँले दिनुभएको चाहिँ लगानीलाई चाहिँ हामी सबैले सदा सर्वदा सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई आजको दिनमा र आजको दिनमा नेपालमा हाम्रो माननीय मन्त्रीज्यू नेपाल बहुसांस्कृतिक देश बहुभाषिक बहुधार्मिक र विविधतायुक्त देश यो देशमा नेपालको संविधान 2072 72 को प्रस्तावनामा नि प्रस्तावमा लेखिएको छ बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश भनिएको छ तर नेपालमा संस्कृति मन्त्रालय छ माननीय मन्त्री अहिले सुदन किराती ज्यू चाहिँ अहिले माननीय संस्कृति मन्त्री हुनुहुन्छ तर नेपालमा संस्कृति मन्त्रालय हुँदै गर्दाखेरि यो संस्कृति मन्त्रालय स्थापना भएको लामो समय दशकौँ दशक चाहिँ भइसकेको छ तर आजसम्म नेपालमा चाहिँ नेपालमा पर्यटकहरू आउने गर्छन् नेपालमा टुरिस्टहरू चाहिँ नेपालमा आउने गर्छन् दुई खालले नेपालमा पर्यटकहरू आउँछन् पहिलो कुरा नेपालको चाहिँ प्रकृति हेर्न आउने गर्छन् दोस्रो कुरा चाहिँ नेपालमा पर्यटकहरू चाहिँ संस्कृति हेर्न आउने गर्छन् अथवा नेपालमा कल्चर र नेचर चाहिँ हेर्न चाहिँ नेपालमा पर्यटकहरू आउने गर्छन् तर नेपाल सरकारको संस्कृति मन्त्रालय नेपाल सरकारको सांस्कृतिक संस्थानहरू नेपालमा भएका अमूर्त मूर्त संस्कृतिहरूलाई चाहिँ सूचीकरण गर्ने यसलाई अभिलेखीकरण गर्ने मानेमा अत्यन्तै उदास भइरहेको वर्तमान अवस्था छ आजसम्मको मितिसम्म त्यो अवस्था छ त्यस कारणले गर्दा आज हामीले मगर समाजभित्र भएको कौरा मगर समाजभित्र भएको हुर्रा मगर समाजभित्र रहेको सोरथी मगर समाजभित्र रहेको भूमे दिग्रे लगायतका जति पनि हाम्रा मगर मौलिक संस्कृतिहरू चाहिँ छन् यी संस्कृतिहरू चाहिँ हामीले भोलिन्टियरी रूपमा चाहिँ हामी मगर समाजले आफै नै डकुमेन्टेसन गरिसकेका छौँ र नेपाल सरकारले संस्कृति मन्त्रालयले संस्कृति मन्त्रालयमा आजको मितिसम्म नेपालमा कतिवटा संस्कृति छ कतिवटा अमूर्त संस्कृतिहरू छ ती नेपालका मौलिक संस्कृतिहरू आजसम्म आजको मितिसम्म दर्ता अथवा सूचीकरण र अभिलेखीकरण भएको छैन त्यस कारणले गर्दा यस्ता मूर्त अमूर्त संस्कृतिहरूलाई चाहिँ सूचीकरण गर्दै हामीले विश्व दुनियाँमा हामीले चाहिँ ग्लोबल्ली पनि हामीले चाहिँ नेपालका संस्कृतिहरू सबै जात जातिका संस्कृतिहरू चाहिँ अभिलेखीकरण गर्दै यसलाई सूचीकरण गर्दै र विश्व दुनियाँमा चाहिँ पुर्याउनु पर्छ त्यसमा चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ अटक मेहनत प्रयास गरिरहनु भएको छ मलाई लाग्छ उहाँको कार्यकालमा यी मगर मौलिक संस्कृतिहरू किराँत संस्कृतिहरू लगायतका नेपालका मौलिक संस्कृतिहरूलाई सूचीकरण गर्दै अभिलेखीकरण गर्ने काममा उहाँ लाग्नु नै छ भन्ने कुरा हामीले आशा अपेक्षा गरेका छौँ र यो सँगसँगै खास गरी नेपाल सरकारले नेपाल सरकारको चाहिँ निकायले पछिल्लो चरणमा चाहिँ मगर समाज समुदायलाई चाहिँ विभाजन गर्ने विभक्त गर्ने र फुटाउरा राज गर्ने नियतका साथमा नेपाल सरकारका केही निकायहरू तथ्याङ्क विशेष गरी केन्द्रीय राष्ट्रिय तथ्याङ्क कार्यालयबाट मगर समाजभित्र रहेको पुन थरभित्र पनि त्यो सीमित सङ्ख्यामा रहेका चाहिँ केही व्यक्तिहरूको चाहिँ सङ्ख्या देखाउने काम भएको छ त्यसप्रति मगर समाज मगर समुदाय नेपाल मगर सङ्घ लगायतका सबै मगर सङ्घ संस्थाहरूको गम्भीर आपत्ति छ त्यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि कुरा राखेका छौँ माननीय मन्त्रीज्यू लगायतका तथ्याङ्क कार्यालयसँग नि यो विषयमा सशक्त आफ्नो कुरा राखेका छौँ यसलाई यथाशक्य रूपमा चाहिँ सच्याइयोस् होइन भने यो सच्याएन भने चाहिँ नेपालमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपाललाई समृद्धि जाति फुटाएर हुँदैन समाज फुटाएर हुँदैन संस्कृतिलाई विभक्त बनाएर हुँदैन अथवा हाम्रा योजनाहरू हाम्रो नीतिहरू हाम्रो चाहिँ कार्यक्रमहरू चाहिँ हामी मिलेर
सबैलाई समृद्धि गरेर मात्र सिङ्गो देश समृद्ध बन्न सक्छ नेपालको भाषा समृद्धि भए पनि देश समृद्ध बन्न सक्छ नेपालको संस्कृति समृद्ध भए पनि नेपालको समृद्ध हुन सक्छ भने चाहिँ नेपालको जाति समुदायको समृद्धि भयो भने चाहिँ देश नेपाल समृद्ध हुनुपर्छ हुन सक्छ यही अभियानमा सम्मानित प्रधानमन्त्री ज्यू पुष्पकमल दाहाल ज्यू लागिरहनु भएको छ त्यही अभियानको एउटा सार्थक अभियानको रूपमा चाहिँ माननीय मन्त्री ज्यू लागिरहनु भएको हुनाले यस्ता फुटाउ र राज गर नीतिलाई चाहिँ अन्त्य गर्ने कुरामा समेत माननीय मन्त्री ज्यू लाग्नु हुनेछ भन्ने आशा अपेक्षाको साथमा यो कार्यक्रम पूर्ण रूपमा सफलताको सफल होस् भन्ने सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाले यहाँ अन्त्य गर्न चाहन्छु जय मगर सङ्घ जय मगराज जय नेपाल धन्यवाद छु केही सानो योगदान पुर्याएको रहेछु भन्ने कुरा मलाई आज महसुस भयो किनकि मैले यो सोचेको पनि थिएन र यो सम्मानको लागि मलाई यो सम्मानको लागि जति पनि मेरो नाम सिफारिस गरिदिनु भएकोमा जो जसले मलाई जहाँबाट सिफारिस गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो नेपाल मगर विद्यार्थी सङ्घ आयोजक टिमलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र खुसी लाग्यो म जस्तोले पनि यस्तो सम्मान पाउनु भनेको धेरै ठुलो कुरा हो मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई अनि मेरो प्रस्तुति सुन्नुहुन्छ कि तर मैले आज ट्र्याक त मैले ल्याएको छैन सायद मलाई यो समय मिल्छ कि मिल्दैन भन्ने शङ्का लागेर मैले ट्र्याक चाहिँ ल्याइनँ तर विदाउट म्युजिक अथवा हाम्रा म्युजिकका साथीहरू हुनुहुन्छ एक दुई लाइन गाउँ कि उतैबाट गाउँ कि सुन्नुहुन्छ मेरो गीतहरू सुन्नु भएको छ हजुरहरूले सबैले सुन्नु भएको छ म विदाउट म्युजिक नै अलिकति दुई लाइन जति सुनाउन चाहन्छु तिमी बिना एक्लै भएछौ म सधैँ एक्लै भइरहने भए त कसको लागि किन भएछौ म सर्वाधिक 2065 सालमा यो गीत निकालेको थिएँ मैले दर्शक श्रोताले धेरै धेरै मन पराइदिनु भयो र सिआरबिटीमा पनि लोकदोरीमा राम्रै